समिति को विधि र विधान विपरीत काम गरेको हुनाले मैले त अभियान त छेडेको हो नि त। त्यसको रिवार्ड मैले के पाए, पोखराको महाधिवेशनमा म उठ्न गए, यो केन्द्र सदस्यहरू 18 जना मात्रै यो चाहिँ फ्री कम्पिटिसनबाट इलेक्सनमा चाहिँ आउने थियो, त्यसमा म गए। म त राष्ट्रिय राजनीति गरेको व्यक्ति त होइन, म त जाबो एउटा कस्तो भन्दाखेरि विद्यार्थी जीवनकालमा नेवी सङ्घको काठमाडौँ जिल्लाको सभापति एट द मोस्ट केन्द्रको लागि अवसर पाएको थिएँ मैले, म जान्नु म जिल्लामै बस्छु भनेर जिल्लामा बसेको मान्छे, पछि आएर चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति भएर बसेको मान्छे, पोखरामा गएर मलाई चाहिँ थर्ड हायस्ट भोट किन दियो त? काङ्ग्रेसको चाहिँ के हो भन्दाखेरि मैले भने नि तपाईँहरूलाई लाग्ला, यो अहिले पनि अधिवेशन त भइरहेछ नि त ठाउँ ठाउँको, अब बाँकी भएको त प्रोसेसमा छौँ, ए म फलानासँग मिल्छ फलाना चालै पाउँदैन भनेर चाहिँ जुन हामी चाहिँ त्यो आफू आउनलाई गर्छौँ नि, त्यस्तो गरेर राम्रो हुँदैन है। यो चाहिँ के हो भन्दाखेरि कुन पदकोलाई कसको हैसियत पुगेको छ त्यो पनि हेर्नु पर्यो। यो भन्दाखेरि फेरि तपाईँहरूले नभन्नुहोस् ए यो प्रकाश मानले त हामीले चाहिँ आउने दिन भनेर नभन्नु होला। मैले भने नेपाली कङ्ग्रेस पार्टी पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टी भएको हुनाले राजनीतिक न्याय पहिले चाहिँ के हो भन्दाखेरि आफ्नो कार्यकर्तालाई नेताहरूलाई पनि त दिनु पर्यो नि, नेताहरूले पनि कार्यकर्ताहरूलाई राजनीतिक न्याय दिनुपर्छ। पार्टीभित्र अन्याय हुने अनि चाहिँ के छ भने पार्टीले चाहिँ समाजलाई के न्याय दिन सक्छ क्वेसन गर्दैन। पोलिटिकल जस्टिस हुनु पर्यो है, मैले भनिरहेको छु, जसरी हामी इकोनोमिक जस्टिस सोसियल जस्टिस भनेर गराउँछौँ पोलिटिकल जस्टिस पनि पार्टीभित्र हुनु पर्यो, राजनीतिक न्याय त हुनु पर्यो नि त। यो जसरी चाहिँ यो चाहिँ महाधिवेशन जुन रूपमा गइरहेको छ यो त अचम्म छ भने मैले भने नि, अब मैले चाहिँ अब 17 साल अगाडिको महाधिवेशन त मैले चाहिँ देखेको छैन होइन, म त अब जन्मेकै 12 साल, मैले भने नि यहाँ त कस्तो चलन छ भन्दाखेरि अब मभन्दा यङ जेनेरेसन हुन्छ 7 सालको क्रान्ति उसैले भाग लिए जस्तो गरेर पनि गफ गर्नेहरू छन् यहाँ नेता, अब के गर्ने भने मैले भने 46 पछिको त 8औँ 9औँ होइन 10औँ 11औँ त पार्टी स्प्लिट भएको थियो, 2 त भयो, 12औँ युनिफाइड भएपछि 12औँ 13औँ त हामीले अनुभव गरेको छौँ नि त। महाधिवेशन अब 14 कस्तो हो भन्दाखेरि अब तितो नि, अब जहाँ गए पनि चाहिँ सोच्छ महाधिवेशन त हुन्छ भनेर भन्छ, अब जनतामा चाहिँ वर्कर्सहरूमै चाहिँ पत्यार छैन, अब 5 पटक त चेन्ज गरेपछि फेरि चेन्ज नहोला भने के छ भनेर भन्छ। तर अब हिजो वर्किङ कमिटीले चाहिँ जुन अब अहिले चाहिँ यो प्रदेश प्रदेशदेखि लिएर सबैको चाहिँ जुन गरेको छ त्यसले अलि ढुक्क गरेको जस्तो छ, किनभने अहिले त बाध्यता छ, नत्र अपर हाउसमा चाहिँ के हो भन्दाखेरि दल दर्ता खारिज भयो भने त भाग त लिन पाउँदैन कुनै पनि निर्वाचन, अब बाध्य भएर चाहिँ के हो भन्दाखेरि महाधिवेशन त हुन लागेको छ। ढिलो त अब कति ढिलो भयो भने के कुरा गर्ने भने गऱ्यो भने चाहिँ भन्छ फेरि नेताहरूलाई खुलाउँछ यो प्रकाशमा, काङ्ग्रेसले चाहिँ कमजोरीहरू सब भन्छ बाहिर अनि त्यसै नराम्रो हुन्छ भनेर भन्छ, अब गर्नेहरूले चाहिँ गर्नु नहुने काम गर्ने अनि त्यसमा चाहिँ करेक्सन गर्नु पर्यो भनेर आवाज उठाउँदाखेरि मैले नेताहरूले खुलाएको हुन्छ, गर्नु नहुने काम गरेको बेलामा किन ती नेताहरूलाई चाहिँ वार्न गरेन नि त। यी अघि भर्खर गगनजीले भन्नुभयो नि त, हरेक वर्किङ कमिटीमा मैले भने विधि र नियम विपरीत काम भएकोमा कसैले साहस नगर्दाखेरि पार्टी सभापतिको अगाडि मै उभिएर चाहिँ मैले कुरा गर्ने मैले राखेको छु, म चाहिँ प्रचार प्रसारमा अलिक कमी छ मेरो, त्यो आफ्नो ठाउँमा छ, किनभने म के भन्छु भने आफ्नो जिम्मेदारी पुरा गरौँ न, थाहा भइहाल्छ दिन आएपछि हुन्छ भन्ने खालको। तर अहिलेको जमाना के छ भन्दाखेरि अब अहिलेको त के पुरानो पनि त थियो, यो चाहिँ के भन्छ भन्दा बोल्नेको पिठो पनि बिग्छ नबोल्नेको चामल पनि बिग्दैन भनेको कुरा त, यो अहिलेको यो चाहिँ जुन भनौँ न आइटीको यो चाहिँ जुन डिजिटल संसारको चाहिँ जुन रूपमा चाहिँ विकसित भएको छ यसमा त अझ चाहिँ के हो भन्दाखेरि पहाडलाई तिल गरेर चाहिँ यो चाहिँ इन्टरप्रिटेसन गर्न सकिन्छ, प्रोपोगन्डा गरेर तिललाई चाहिँ के अचिभमेन्ट एकदम पहाडभन्दा माउन्ट एभरेस्टभन्दा माथि अचिभ गरेको पनि गर्न सकिन्छ। तर मैले भने यो कुरा के हो भन्दाखेरि समय छँदाखेरि जहिले पनि हामीले चाहिँ प्रेजेन्ट हाम्रो चाहिँ लिडरसिपलाई हामीले चाहिँ वार्न नगरेको हुन्छ, तर अब अहिले त कस्तो हो भन्दाखेरि महाधिवेशनको चाहिँ अब कतिको जिल्ला अधिवेशन सकिसक्यो, वडा अधिवेशन सकिसक्यो, अब पार्टी अफिस जानुको लागि
अब केन्द्र कार्य समितिको बैठक अब के छ भन्दाखेरि पार्टी सभापतिको घरमा चाहिँ राख्छ। हिजो मैले बोले कार्यालयमा चाहिँ राख्नु पर्यो नि वर्किङ कमिटी भनेर भवन के कारण यो चाहिँ के छ भन्दाखेरि भुलालिङ कण्ठमा हामीले नदेखेको होला भने उहाँको त्यहाँ घर बन्नु अगाडि नै भुलालिङ कण्ठ भगवान्लाई हामी चाहिँ त्यहाँ प्रार्थना गर्न जान्थ्यौँ नि त। अनि चाहिँ त्यहाँ के छ भन्दाखेरि एक सय कति दिन चाहिँ नागिसक्यो यो चाहिँ रौतहट जिल्लाको चाहिँ साथीहरू धरना बसेको बसे के दसैँ के तिहार के छ बसेको छिरीमा चाहिँ बसेको बसै छ। अब मैले भने अरे बाबा किन यो बेकारमा चाहिँ यो गर्छौ केन्द्र कार्य समिति त निर्णय गरिसकेको हो सर्वसम्मतबाट जुन जिल्लाको जुन क्षेत्रको वडाको जुन जहाँ प्रब्लम छ विधि नियमअनुसार चाहिँ सम्बोधन गर्न प्रयास गरौँ यो एक्टिभ मेम्बरसिपमा विवाद भयो भने होइन भने चाहिँ समय चाहिँ बित्न थालेपछि स्थगनमा राखौँ र पुरानैबाट गरौँ भनेर त सर्वसम्मतबाट पारित गरेको छ नि। अब यहाँ चाहिँ के छ भने अरू पार्टीबाट प्रवेश गरेको नाममा समायोजनको नाममा अब चाहिँ यो चाहिँ निर्वाचन अधिकृत खटिसकेको छ भोटर लिस्टमा चाहिँ के हो भन्दाखेरि समायोजनको लिस्ट एउटा छ समायोजनको लिस्टमा चाहिँ नभएका नामहरू राखेर सही मान्छेहरूलाई फ्यालेर अब चाहिँ पर्सादेखि लिएर यो चाहिँ विशेष गरेर दुई नम्बर प्रदेशमा त्यस्तो भइरहेछ। अरे बाबा के गर्ने हाम्रै पार्टी सभापतिज्यूको गृह जिल्लामा उहाँले के गर्नुभयो के राम्रो भएको छ तपाईँहरूले सुनिराख्नु भएको छ नि त त्यहाँको जिल्ला सभापतिले चाहिँ के यो चाहिँ के भयो भन्ने कुरा यो चाहिँ के सङ्गठन पकड गरेर विधि नियम पुरा नगरिकन पुलिसको घेरामा म सत्तामा छु भन्दैमा यो चाहिँ के छ भने पुलिसको घेरामा राखेर यो चाहिँ निर्वाचनै अधिवेशनै नभएकोलाई अधिवेशन भएको घोषणा गर्दैमा हुन्छ यसरी गरेर चाहिँ पार्टीले राम्रो भएको छैन। त्यो कारणले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि जुन जिल्लाको चाहिँ बाँकी छ त्यसमा चाहिँ यो बेकारमा चाहिँ के हो भन्दाखेरि डिसिसन भइसकेको कार्यान्वयन गर्नलाई पनि यहाँ चाहिँ के छ भन्दाखेरि त्यसमा हेरफेरा गरिरहेको छ। यसले त पार्टीले राम्रो गर्दैन नि त डेमोक्रेटिक पार्टी फ्री एन्ड फेयर हुनु पऱ्यो नि अधिवेशन। अब यो भन्दाखेरि के भन्छ भने पार्टीलाई खुइलाउन थाल्यो प्रकाश मानले के गरेको यो भनेर भन्छ। अब गर्नुहुने काम गरिसक्यो करेक्सन गर भनेर भन्दाखेरि यो त के छ पार्टीले बदनाम गरेर हिँड्छ भनेर भन्छ यसरी पनि कहीँ चल्छ होइन भने विधि र नियमअनुसार चाहिँ चल्नु पऱ्यो है पार्टी 56 सालदेखि त्योभन्दा अगाडि पनि हुँ र त्यसपछि आएर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरि शाही आयोग गठन गर्दाखेरि मैले भने संवैधानिक राजतन्त्रले त संविधानको परिधिभित्र बसेर चाहिँ काम गर्न सक्नुपर्छ यो शाही आयोग यो असंवैधानिक छ किन मैले कोअपरेट गर्ने भनेर मैले अडान लिएको तपाईँहरूलाई सम्झना छ कि छैन। कति साथीहरू त मलाई पहरागनमा मलाई चाहिँ एक्लै राखिरहेको थियो कति दिन त कसैलाई भेट्न दिएन पछि चाहिँ के हो भन्दाखेरि भेट्न चाहिँ दियो तर ए अलग राखिरहेको थियो एक्लै सोलिटरी कन्फाइनमेन्टमा सर्वोच्चले चाहिँ 10.5-11 महिनापछि यो असंवैधानिकै छ यो आयो भनेपछि न मलाई चाहिँ राति 12 बजे चाहिँ छोडेको कुरा म स्मरण गराउन चाहन्छु। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि नेताहरूको वर्कर्सहरूको टेस्ट भनेको त क्राइसिसको टाइममा हो मान्छेहरू थर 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 काम थियो मलाई फोन गरेर ल्याउँथे बेकारमा किन ऊ गर्छौ तिमीले केही ऊ गरेको छैन किन गर को बयान देऊ भनेर भन्थे तर मैले एज अ वर्कर अनडेमोक्रेटिक ऊ भएको छ म चाहिँ मान्दैन जेसुकै होस् भनेर त म गएको हो नि त। मैले यो कुरा किन भनिरहेको छु अरे बाबा के गर्ने मेमोरी सर्ट छ अझ त्यसमा पनि काङ्ग्रेसको अब काठमाडौँको हाम्रो वर्कर्सहरूको चाहिँ झन् मेमोरी छ काठमाडौँको चाहिँ जतिसुकै गरे पनि सानै देख्ने अरूको ठाउँको चाहिँ ठुलो देख्छ अब के गर्ने मेन्टालिटी यस्तो छ हाम्रो मेन्टालिटीमा पनि चेन्ज ल्याउनु पऱ्यो। अब त हामीले चाहिँ के हो भन्दाखेरि अनुभव छ क्षमता छ भने हामी किन अगाडि नबढ्ने देशको चाहिँ मुहार फेर्नु पऱ्यो किन नगर्ने जनतालाई चाहिँ राहत दिनु पऱ्यो बेरोजगारलाई रोजगार दिनु पऱ्यो शिक्षामा चाहिँ चेन्ज ल्याउनु पऱ्यो कृषिमा चाहिँ क्रान्ति ल्याउनु पऱ्यो साधन स्रोतलाई चाहिँ सदुपयोग गरेर अर्थतन्त्रलाई अगाडि चाहिँ बढाउनुको लागि हामी अगाडि किन नसर्ने त्यसमा अब सबैले चाहिँ ध्यान दिनुहोस्। मैले भने म चाहिँ के हो भन्दाखेरि यो एउटा अभियानमा चाहिँ छु म अभियान के त भन्दाखेरि सेफ डेमोक्रेसी डेमोक्रेसी जोगाउनुको लागि काङ्ग्रेस मजबुत हुनुपर्छ स्ट्रङ हुनुपर्छ
सुदृढ हुनुपर्छ। काङ्ग्रेसको राजनीति शुद्धिकरण पनि प्युरिफिकेसन पनि प्युरिफाई पनि गर्न पर्यो काङ्ग्रेसको यो चाहिँ गतिविधिमा वर्कर्सहरूको र लिडर्सहरूको इभ्यालुएसन हुनु पर्यो र त्यो गर्नको लागि के हो भन्दाखेरि पार्टी संस्थागत हुनु पर्यो। संस्थागत किन त भन्दाखेरि शुद्धिकरण सुदृढीकरण र चाहिँ यो विधि र नियम सम्बद्धहरूले चाहिँ पार्टी चलाउनुको लागि हामीले चाहिँ यो पार्टीलाई यदि हामीले चाहिँ संस्थागत गर्न सकेन भने आउँदो दिनमा हाम्रो चाहिँ पार्टीको यो चाहिँ के हो भन्दाखेरि हामीले त अरू देशको एक्जाम्पल किन ल्याउँ प्रजा परिषदको चाहिँ एक्जाम्पल लिए पुग्छ राम्रो हुँदैन है। त्यो कारणले गर्दाखेरि मैले सबैलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरू सबैले यो चाहिँ के हो भन्दाखेरि फ्युचर हेर्नुहोस् है सबैले। काङ्ग्रेस रहेन तपाईँ हाम्रो चाहिँ फ्युचर रहन्छ डेमोक्रेसी रहन्छ। अब यो चाहिँ डेमोक्रेसी बचाउनुको लागि त पार्टी संस्थागत हुनु पऱ्यो नि त भइहाल्छ नि हुन्छ नि भनेर हुँदैन अब जनताले पत्याउँदैन ट्रान्सलेट गर्नु पऱ्यो कार्यान्वयन गर्न सक्नु पऱ्यो। गर्न सक्ने चाहिँ के हो भन्दाखेरि लिडर्सहरूलाई चाहिँ तपाईँहरूले अवसर दिनु पऱ्यो र त्यसमा तपाईँहरू सबैले आउँदो 14 महाधिवेशनमा बाँकी भएको यो चाहिँ जुन तपाईँहरूको 330 165 त्यसमा चाहिँ भनौँ न जुन निर्वाचित गर्नुहुन्छ राम्रो नेताहरूलाई चाहिँ गर्नुहोस् त्यसमा चाहिँ लेखाजोखा मूल्याङ्कन गर्नुहोस्। अब यो चाहिँ के छ भन्दाखेरि उपयुक्त व्यक्तिहरूलाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ ल्याउनु पऱ्यो। अब त्यसमा अब 10 गते त जिल्लाकै छ हाम्रो जिल्ला सभापतिज्यूले यत्रो राम्रो काम गर्नुभएको छ उहाँले चाहिँ अब फेरि एकचोटि अझ राम्रो गर्नुको लागि उहाँलाई नै हामीले चाहिँ दियो भने अझ राम्रो हुने भएको हुनाले यो एटमोस्फियरलाई अझ राम्रो गरौँ भने उहाँको चाहिँ लिडरसिपमा चाहिँ हामीले चाहिँ देखिरहेका छौँ र त्यो कारणले गर्दाखेरि पनि सबैले चाहिँ राम्रोसँग चाहिँ भनौँ न इभ्यालुएसन चाहिँ गरौँ। हामीले चाहिँ मौका पाएको बेलामा इभ्यालुएसन गर्ने टाइममा त यो अधिवेशनको टाइममा हो नि त यो चाहिँ मास्टरले चाहिँ के पेपर जाँच्दाखेरि मार्क दिन्छ नि त्यस्तै गरिकन हामीले चाहिँ मार्क दिने भनेको लिडर्सहरूलाई यो अधिवेशनको टाइममा हो। त्यो कारणले गर्दाखेरि ठिक मार्क गर्ने त्यो प्र्याक्टिसमा चाहिँ अगाडि लाग्नुहोस् र अब आउने 14 महाधिवेशनमा मैले भने हाम्रो चाहिँ यो अभियानलाई सफल पार्नुको लागि तपाईँहरूले चाहिँ पुरा साथ दिने हुनेछ भन्ने विश्वास लिँदै फेरि पनि यो निर्वाचित सबै यो चाहिँ हाम्रो चाहिँ पार्टीका नेतृत्व वर्गलाई यो चाहिँ पार्टीलाई विधि नियम सम्बद्धहरूले यो चाहिँ संस्थागत रूपमा यो प्राप्त गरेको अधिकारलाई चाहिँ संस्थागत गर्दै आउँदो दिनमा हरेक नेपालीको चाहिँ जुन सम्पन्नताको अभियानमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने त्यो क्षमता तपाईँहरूले चाहिँ त्यसमा अभिवृद्धि गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद जय धन्यवाद सार्वजनिक मन्तव्यको लागि आदरणीय दाजु नेपाल कङ्ग्रेसका पूर्व महामन्त्री पार्टी नेता प्रकाश भानसिंहज्यूप्रति अब म यो कार्यक्रमको मूल विधातिर प्रवेश गर्दैछु र हामीले सम्मान र प्रमाणपत्र वितरण कार्यक्रम राखेको हुँदा नवनिर्वाचित म यहाँ नगर सभापति वडा सभापति महानगरका पदाधिकारी साथीहरूको नाम यहाँ लिएर बोलाउँछु उहाँहरू ब्यास भएर सम्मान ग्रहण गरिदिनु हुन प्रमाणपत्र लिइदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। यस क्रममा सर्वप्रथम म नवनिर्वाचित नगर सभापतिज्यूहरूलाई क्रमसँग यहाँ बोलाउँछु। म यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई नवनिर्वाचित नगर सभापति इकाइ सभापति र महानगरका पदाधिकारीज्यूहरूलाई सम्मान एवं प्रमाणपत्र वितरण गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। सर्वप्रथम नगर सभापतिहरू श्री निलकाजी साके काठमाडौँ महानगरपालिका नगर सभापति खादा र बाला लगाई सम्मान गरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरिकन प्रमाणपत्र वितरण गरिदिनु हुन पनि म
आग्रह गर्न चाहन्छु। प्रमाणपत्र त्यसै गरिकन सम्मान गरिदिनु हुन म नगर सभापतिहरूमा शङ्खरापुर नगरपालिका नगर सभापति दिलीप श्रेष्ठ, दिलीप श्रेष्ठ छिटो गरिदिनु होला, उद्धव दाहाल कागेश्वरी नगरपालिका नगर सभापति, त्यसै गरिकन कुमार लामा गोकर्णेश्वर नगरपालिका सभापति, त्यसै गरिकन राजाराम बुढाथोकी बुढा दिलकण्ठ नगर सभापति, त्यसै गरिकन कृष्णहरि महर्जन तारकेश्वर नगर सभापति, त्यसै गरिकन ओम बिमली तोखा नगरपालिका नगर सभापति, दुर्गा गौतम नागार्जुन नगरपालिका, त्यसै गरिकन घनश्याम गिरी चन्द्रागिरी नगरपालिका र कृष्णमान दङ्गोल कीर्तिपुर नगरपालिका। अब म काठमाडौँ महानगरपालिकाका इकाइ सभापतिहरूको पदाधिकारीहरूलाई बोलाउन चाहन्छु। सन्त कुमार महर्जन उपसभापति, त्यसै गरिकन सुशीला ढकाल उपसभापति काठमाडौँ महानगरपालिका, सुसन वैद्य सचिव काठमाडौँ महानगरपालिका, पुरुषोत्तम खकुरेल, विमला लामिछाने, अमृत मानन्दा, त्यसै गरिकन काठमाडौँ महानगरपालिका वडा नम्बर 1-32 इकाइ सभापतिहरूको म नाम वाचन गरेर सुनाउन चाहन्छु। उहाँहरू अगाडि आएर सम्मान र प्रमाणपत्र ग्रहण गरिदिनु होला। रोशन श्रेष्ठ वडा नम्बर 1 सभापति, त्यसै गरिकन उत्तम भण्डारी, विषम केसी वडा नम्बर 3, वडा नम्बर 4 रामकुमार नेउपाने, वडा नम्बर 5 धर्मप्रसाद खनाल, वडा नम्बर 6 विवेक लामा, वडा नम्बर 7 रवि ढुङ्गेल, वडा नम्बर 8 आसमान दङ्गल सङ्गत, त्यसै गरिकन वडा नम्बर 9 पुष्कर बस्ता कोती, वडा नम्बर 10 रामकुमार केसी, वडा नम्बर 11 सरोज मुर्मी, वडा नम्बर 12 बालकृष्ण महर्जन, वडा नम्बर 13 सुरेन्द्र मानन्दर, वडा नम्बर 14 महेश थापा, वडा नम्बर 15 जीवन दङ्गल, वडा नम्बर 16 देवेन्द्र पाठक, वडा नम्बर 18 किरण मगैया, त्यसै गरिकन वडा नम्बर 18 हिराकाजी प्रजापति, वडा नम्बर 19 गोविन्द श्रेष्ठ, वडा नम्बर 20 राजेन्द्र मानन्दर, वडा नम्बर 21 प्रवेश बहादुर श्रेष्ठ, वडा नम्बर 22 शालिग्राम टन्दुकार, वडा नम्बर 23 उत्तमराज मानन्दर, वडा नम्बर 24 विनोद राज भण्डारी, वडा नम्बर 25 राजेश सुङ्गेल, वडा नम्बर 26 गणेश रिजाल, वडा नम्बर 27 योगेश कुमार खड्की, वडा नम्बर 28 दिवङ्गत प्रसाद प्रधान, वडा नम्बर 29 अर्जुन बहादुर श्रेष्ठ, वडा नम्बर 30 दलबहादुर कार्की, वडा नम्बर 31 राजेन्द्र गुरुङ, वडा नम्बर 32 सुभाष चन्द्र पराजुली। त्यसै गरिकन महानगर समितिका पदाधिकारीहरू साथी हुँदैन, त्यो स्टेज खाली हुँदैन, अब अरू अरू सेजना बोलाउँछु म। अब म
महानगर समिति का साथी को नाम वाचन करें निर्वाचित निर्वाचित सदस्य साथी को नाम वाचन कर मदन रेग्मी वडा नंबर एक मदन रेग्मी संजीव कुमार राय वडा नंबर एक खुला सदस्य पद का निर्वाचित आकांक्षी साई रिजा कुमारी अधिकारी मिश्र दिपेश अमात्य अनुप भट्टराई त्यसै गरिकन रिता कुमारी अधिकारी मिश्र तपाईँले बिस्तारै बोलाउनु त्यो अनुसार राखे मिले चाहिँ एउटा पनि मिस्टेक हुँदैन क्या दिनेश अमात्य अनुप भट्टराई अब म महानगर समितिका इकाइ सभापतिहरूको नाम भाषण गरेर मञ्चमा बोलाउन चाहन्छु सर्वप्रथम शङ्खरापुर नगरपालिकाबाट वडा नम्बर एक इकाइ सभापति रमेश तिवारी दुई सन्तोष चौलागाई तिन सङ्घ कुमार खटिबडा चार सोनम तामाङ पाँच वडा नम्बर पाँच गणेश दलाल दुलाल सरी गणेश दुलाल वडा नम्बर छ रत्नलाल श्रेष्ठ वडा नम्बर सात सिजन श्रेष्ठ वडा नम्बर आठ श्री हर्ष खड्का वडा नम्बर नौ मणिराम खड्का त्यसै गरिकन कागेश्वरी तारकेश्वर नगरपालिकाकोबाट अमर बहादुर तामाङ वडा नम्बर एक रामहरि कार्की नम्बर वडा नम्बर दुई परशुराम अर्याल तिन हस्तबहादुर गुरुङ शम्भु फुयाल रविन्द्र खड्की खत्री सानुकाजी खत्री श्यामकृष्ण सापकोटा कपिल दङ्गोल कुमार राई कविराज बस्ने त्यसै गरिकन त्यसै टोखा नगरपालिकाबाट वडा नम्बर एक रमेश लामिछाने देवकाजी महर्जन अशोक कुमार श्रेष्ठ रविन्द्र श्रेष्ठ सुदीप जङ पण्डित शान्त खनाल पौडेल तारा लामा उत्तम थापा राजन प्रजापति तेज प्रसाद सेडाई कोशराज सितौला त्यसै गरिकन बुढालीको नगरपालिकाबाट उत्तम थापा जनक थापा अरुण सिंह थकुरी श्याम खड्का त्यसै गरिकन भीमसेन थकुरी प्रहलाद केसी महेश्वर केसी राजाराम थापा शङ्कर आचार्य नरेन्द्रमणि घिमिरे सुमित चालिसे भाइनारायण श्रेष्ठ त्यसै गरिकन मणि घिमिरे राधेश्याम अधिकारी त्यसै गरिकन कागेश्वरीबाट शैलेन्द्र सिमखटा सुरत खड्का कुमार थापा कान्छा भण्डारी शेखर पाण्डे दिनेश फियाल रञ्जन नेउपाने हरिभक्त पुरासेनी
अनिल थापा त्यसैगरी किन गोकर्णेश्वर नगरपालिकाबाट राम मानन्धर देवेन्द्र लामा श्याम श्रेष्ठ ज्ञान कुमार श्रेष्ठ शंकर सुवेदी दीपक लामा कुमार अर्याल लक्ष्मण चोलागाई राजीव थापा उद्धव दाला राजीव थापा त्यसैगरीकन चन्द्रागिरी नगरपालिकाबाट जगन्नाथ कार्की अर्जुन बहादुर तामाङ दिनेश महर्जन प्रचण्डमान गोपाली दीपक महर्जन महेश श्रेष्ठ शङ्गु केसी आत्माराम केसी गणेश बहादुर महर्जन पूर्णबहादुर महर्जन सिंहबहादुर महर्जन विकास श्रेष्ठ सन्तोष दाहाल किरण कार्की घनश्याम लुइटेल त्यसै गरिकन दक्षिणकाली नगरपालिकाबाट विनोद खड्का उत्तम केसी नवराज विष्ट मनोज कर्माचार्य मोहन बलामी सीताराम बलामी उत्तम प्रसाद आचार्य राजु अधिकारी किर्तिपुर नगरपालिका महेश्वर महर्जन महेश महर्जन रोशन महर्जन मुरारी विष्ट जितेन्द्र महर्जन राजीव रामेश्वर महर्जन निर्मल केसी नरेन्द्र श्रेष्ठ सचिन्द्र महर्जन त्यसै गरिकन नागार्जुन नगरपालिका सुरत थापा मगर राकेश महर्जन दिनेश श्रेष्ठ दिपेन्द्र श्रेष्ठ लक्ष्मीराज श्रेष्ठ निर्मल खनाल उत्तम राजपुरी उज्जवल कपिलराजपुरी सरी उज्जवल देवाडी रामहरि मराठा रामकृष्ण भत्राई सुन्दर केसी अब म महानगर समितिका सदस्य निर्वाचित तथा जिल्ला आदिवासी तर्फबाट निर्वाचित हुनुभएका सदस्यहरूको म नाम वाचन गरेर लिन चाहन्छु। मञ्चमा आएर सम्मान र प्रमाण पत्र समेत ग्रहण गरिदिनुहुन म विनम्र आग्रह गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाबाट निर्वाचित हुनुभएका सदस्य एकबाट क्रमशः म नाम लिन चाहन्छु। मदन रेग्मी सञ्जीव कुमार राई मदन रेग्मी मदन रेग्मी काठमाडौँ महानगरपालिका एक नम्बर सदस्य सुजित कुमार राई आकांक्षी शाही रीता कुमारी अधिकारी मिश्र दिपेश अमात्य अनुप भट्टराई प्रवेश गुरुङ सरिता पाण्डे भुषाल चन्द्रबहादुर श्रेष्ठ सुनिल कुमार पोखरेल समिता सुवेदी हमाल
अगाडि जाउँ न संगीता सुवेदी हमाल संजय श्रेष्ठ पुष्पा घिमिरे किरण कुमार आचार्य प्रदीप कुमार मानन्दर नवीना थापा सुदर्शन घिमिरे असित मान श्रेष्ठ अंजु शर्मा कमला छेत्री कृष्ण प्रसाद ढुंगाना प्रवेशराम भंडारी राज्यलक्ष्मी दर्नाल भूषाल कविराज नेगी लामा चेतनाथ भंडारी बालकृष्ण सुनार सुनवार नाजिया श्रेष्ठ सुस्मिता राज्यलक्ष्मी देवी राणा हमाल बल्लभमणि गौतम भरत प्रसाद शर्मा विजय राउत माया श्रेष्ठ चन्द्रदेव कार्की अमिता महर्जन योगेश मान श्रेष्ठ कृष्ण बहादुर दङ्गोल देव कुमार श्रेष्ठ रीता कुमारी लामा रोशन रोहित श्रेष्ठ सचिदानन्द भट्ट विष्णु भूषाल घिमिरे देवेन्द्र तन्दुकार रीता महर्जन सुरेन्द्र साई खड्की प्रेमबन्धु पोखरेल सुभाष रिजाल चन्देश्वरानन्द वैद्य विष्णु चुडाल पाण्डे राकेश खड्की विभूति मानन्दर निरञ्जन मानन्दर कमला नरसिंह भूषाल उपेन्द्र श्रेष्ठ राजन महर्जन मधुसूदन प्रधान नानी शोभा महर्जन दिनेश ताम्राकार प्रचण्ड मरण मान मल्ल विष्णुदेवी मानन्दर सानु राजा रञ्जित योगरत्न दङ्गोल रमिला रञ्जित सुभाञ्जली मानन्दर त्यसै गरिकन लक्ष्मी महर्जन अनिल हाडा विश्व विजय बजाचार्य राजेश श्रेष्ठ रीता माथेमा दिपेश कर्माचार्य कृष्णमान सिंह श्रीनिवास शर्मा त्रिपुरा लक्ष्मी जोशी सुनील कर्माचार्य विनोद चित्राकार सृजना श्रेष्ठ नरेश श्रेष्ठ बाबुकाजी महर्जन सुधा भट्टराई कोइराला अनिश वीर सिंह तुलाधर वीरेन्द्र काजी तुलाधर एन्जिला शाही यमुना कुमारी श्रेष्ठ तन्दुकार शैलेश श्रेष्ठ वासुनारायण महर्जन शिवनारायण अनामुनि श्रेष्ठ रीता गौतम विनोद कुमार भट्टराई भरत प्रसाद प्रसाई श्याम श्रेष्ठ सिन्धु सापकोटा दाहाल सुनिता काफ्ले धर्मलाल मायाजू श्रेष्ठ रमेश राजथला सुदन बोहरा
अन्जु कार्की चिन्तामणि पराजुली त्यसै गरिकन फस आर्यतर्फ राधा ढकाल पराजुली गोमा खतिवडा सान्नानी छत्कुली शान्ता अधिकारी देवाडी सबिन भेटवाल कमला कार्की भत्राई वन्दना खड्का शशिकला मराठा अनिता शर्मा भवानी पौडेल राधिका भत्राई अमिता सुवेदी अधिकारी हरिकृष्ण थापा त्रिलोचन घिमिरे सुदीप कडेल पुष्पलोचन आचार्य दुद्रप्रसाद उप्रेती जनकराज उप्रेती राजन पराजुली कमल बहादुर भत्राई राजु पौडेल रेखा अधिकारी साधराज निरौला शकुन्तला घिमिरे सुखदेव शिवाकोटी सरु सिजापति बहादुर सिंह विष्ट लाल प्रसाद आर्या त्यसै गरिकन आदिवासी जनजाति तर्फ प्रदीप देउला रमेश नवेश कुमार सिंह प्रधान जयेन्द्र मान सिंह जयेन्द्र सिंह पीयूष राम था भक्त माथेमा सुरेश दङ्गोल प्रयागराज श्रेष्ठ बद्रीबहादुर श्रेष्ठ सलम खड्की सुनिल खड्की राजेन्द्र मानन्दर कृष्णबहादुर गुरुङ रामप्रसाद देउला रेणु श्रेष्ठ नानु श्रेष्ठ अन्जु श्रेष्ठ प्रधान रजनी खड्की छेत्री तामाङ शान्ति श्रेष्ठ अनिता साक्य आशा श्रेष्ठ रोनियार नारायण देवी श्रेष्ठ शान्ति प्रजापति यमुना महर्जन दङ्गोल सूर्य श्रेष्ठ निर्जा श्रेष्ठ संगीता शाही निर्मला सुनवार पूर्ण बहादुर श्रेष्ठ ब्रह्मकाजी महर्जन मुकुन्द सेन सिंह त्यसै गरिकन मधेसी तर्फ मेघराज ठाकुर मुकेश मिश्र रीता कुमारी तिवारी त्यसै गरिकन दलित तर्फ सुसन दर्नाल यशोमती परियार श्याम कुमार चौधरी जास्मिन बानु कीर्तन श्रेष्ठ दुवा त्यसै गरिकन अपाङ्गता महिला तर्फ नीता केसरी माधव कुमार लामी छाने अहिले नाम वाचन गरिएका साथीहरू तपाईँहरूलाई प्रमाणपत्र आयोजक साथीहरूबाट दिनेछ तपाईँहरू मज के हलमा आसन ग्रहण गरिदिनु होला आसन ग्रहण गरेकै स्थानमा तपाईँहरूलाई प्रमाणपत्र दिन ल्याउने छ र यसपछि हाम्रो फोटो सेसन पनि छ फोटो सेसन पनि बाँकी भएको कारणले सम्मान र प्रमाणपत्र ग्रहण गर्नुहुने साथीहरूले बसिदिनु होला हाम्रो कार्यक्रम अझै बाँकी छ म सभापतिको आज्ञाले कार्यक्रमको अन्तिममा सभा विसर्जन गरिदिनु हुन म
कोषाध्यक्ष गोविन्द पुरासेनीजीलाई आग्रह गर्न चाहन्छु र म उद्घोषक बिदा हुन्छु। धन्यवाद। 8046 को हाइलक्सले बाटो छेकेको हुनाले हटाइदिनु होला। धन्यवाद सचिवज्यू। यस प्रमाणपत्र वितरण तथा बधाई शुभकामना कार्यक्रमका आदरणीय सभापति नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सभापति सबुज बानियाज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका धरोहर आदरणीय नेता प्रकाश मान सिंहज्यू, विशिष्ट अतिथि माननीय केन्द्रीय सदस्य आदरणीय गगन कुमार थापाज्यू, केन्द्रीय सदस्य ध्यान गोविन्द रन्जित लगायत अन्य केन्द्रीय सदस्यज्यूहरू, माननीय ज्यूहरू मञ्चमा आछिन्, आदरणीय प्रदेश सभाका सदस्यज्यूहरू, जिल्लाका पदाधिकारी लगायत सम्पूर्ण नगर सभापतिहरू, वडा सभापतिज्यूहरू उपस्थित, सम्पूर्ण साथीहरूलाई हार्दिक जय नेपाल। साथीहरू, आज हामीले निर्वाचित वडा सभापति र नगरका सभापतिहरूलाई सम्मान तथा महानगरका सभापति पदाधिकारी एवं सदस्यहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम आयोजना गरेर तपाईँहरू यहाँ उपस्थित हुनुभयो, त्यसको लागि म काठमाडौँ जिल्लाको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, आज हाम्रो कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न भएको छ र त्यसमा पनि हाम्रो आदरणीय नेता काठमाडौँ जिल्लाको सभापति आदरणीय सबुज दाइले आज जुन किसिमले तपाईँहरूमा हाम्रो काठमाडौँ जिल्लाको जुन हाम्रो समिति थियो त्यो समिति जिल्लाको सबै परिवार हामी एक ढिक्का भएर हामी हाम्रो कार्यमा जहिले पनि एकजुट भएर हामी अगाडि बढ्यौँ र उहाँले आफ्नो जुन किसिमले आज उम्मेदवारी घोषणा गर्नुभएको छ हामी सबैको तर्फबाट उहाँलाई विजय गराउनको लागि धन्यवाद पनि दिन चाहन्छु, विजय गराउनको लागि अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी आदरणीय प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता प्रकाशमान दाइले उहाँले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ केन्द्रीय सभापतिको लागि, उहाँलाई पनि विजयको आशीर्वाद विजयको माला लगाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरू, अब ढिलाइ नगरिकन जुन किसिमले तपाईँहरू यस ठाउँमा आइदिनु भयो, कार्यक्रमलाई सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथि यहाँका त्यही सञ्चारकर्मी, यहाँका कर्मचारी लगायत सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम सभापतिको आज्ञाले यी समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। विजय प्राप्त गर्नुभएका साथीहरू, तपाईँहरूको प्रमाणपत्र दिनेछ, यथास्थानमा बसिदिनु होला र तपाईँहरूसँग संयुक्त फोटो पनि लिने भन्ने कुरा छ, फोटो सेसन बाँकी छ, बसिदिनु होला। चाहिन्छ
रहने बस्ने हो प्राण पत्र वडा नम्बर 23 वडा नम्बर 23 वडा नम्बर 23 वडा नम्बर 23 फैत हां वडा नम्बर 23 23 23 वडा नम्बर 24 कृष्णमान सिंह कृष्णमान सिंह नरेश श्रेष्ठ वडा नम्बर 26 बाबु काजी महर्जन ए भैसक्यो त्यहाँबाट भैसक्यो त ल्याउनु कति बोलाउनु बोलाउनु पऱ्यो नि त वडा नम्बर 27 एन्जिला साई वीरेन्द्र काजी तुलादर वडा नम्बर 28 यमुना कुमारी श्रेष्ठ टन्डुकार शैलेश श्रेष्ठ वडा नम्बर 28 यमुना कुमारी श्रेष्ठ शैलेश श्रेष्ठ बसुम नारायण महर्जन सत्ताइस सत्ताइस अट्ठाइस होला अट्ठाइस छैन के 29 हो भोलि उन्तिस वडा नम्बर 29 लिनु भएछ वडा नम्बर 30 श्याम श्रेष्ठ भरत प्रसाद प्रसाई 30 31 वडा नम्बर 31 सुनिता काफ्ले धर्मलाल नायजु श्रेष्ठ रमेश वडा नम्बर 32 सुदिन बोहरा अन्जु कार्की चिन्तामणि पुरादुली दिनुहोस् ओ दिनुहोस् ओ दिनुहोस् यता ल्याए यता ल्याए यता भयो यता भयो यता एकदेखि 22 दिए छैन दाइ छैन दाइ भर्खर यति यति छ कति छ अगाडि एकदेखि 22 पाइसक्यो त हुन्छ हुन्छ कर्मबाट राणा ढकाल पराजुली राणा ढकाल पराजुली राणा धगा पराजुली
लिनुभएको थियो नि राजा प्रसाद धर्मलाल नयाँ श्रेष्ठ तपाईँको लिइसक्यो होला छैन लिएको छैन चिन्ता एकैजना दियो होला साथीले लिएको छैन पन्ध्र नम्बर अनुरोध है राणा धकाल परारजी गोमा फटीवडा सन्नानी छटकुली गोमा फटा फटी यो बोक्नु आउँछ त्यसमा त्यसमा आउँछ आदिवासी सन्नानी छटकुली हाम्रो रजनी दिदीको कहाँ हुन्छ कुनमा छ वडा नम्बर छ त्यो तिन तिनजनाको दरले छ होइन यो जनजातिमा सन्त अधिकारी त थाहा यो पन्ध्र नम्बर सुधी पढ्यो यो पनि चाहियो हेर्नु न यो त पुरुषको भयो महिलाको छ मेरो पुरुषको छ होला आठ खटुली भिड नगरिदिनु जति भने पनि मानेन सबै कुरा आउँछ त के अन्त सबिन भेटवाल सबिन भेटवाल यता मञ्चको साइडमा आइदिनु होला प्रमाण पत्रको लागि सबिन भेटवाल सबिन भेटवाल शान्त अधिकारी शान्त अधिकारी कहाँ हुनुहुन्छ हजुर सबिन भेटवाल ऊ यहाँ आउँदैन भेटवाल ए सबिन भेटवाल आएन थ्याङ्क यू रञ्जना खड्का वन्दना खड्का वन्दना खड्का सन्नानी छटकुली सन्नानी छटकुली त छैन नाम भन्नु राजन पराजुली राजन पराजुली ए राजन जनकराज उप्रेटी जनकराज उप्रेटी जनकराज उप्रेटी भनिसकेको रुद्रप्रसाद उप्रेटी रुद्रप्रसाद उप्रेटी पुण्य लोचन आचार्य पुण्य लोचन आचार्य यहाँ छ रे शारदा राज निरौला पुण्य लोचन यहाँ छ राजु पौडेल लेख राज
रेखा अधिकारी, रेखा अधिकारी, त्रिलोचन किमरे, त्रिलोचन किमरे, आदिवासी वही जिन, ताई नाम कौन है? हाँ, सुकुदेव स्वा, सुकुंतला किमरे, सुकुंतला किमरे, ये तारे सुकुंतला किमरे ये सुकुंतला किमरे, कबाय हो? लो सुकुंतला किमरे लीनस फोटो चाहिँ नेता सँग लिनु न नेताहरु सँग गरे लिनुस् न बानीहरु सँग लिएर के सिधि गरे हेर्नु हो रञ्जना खड्का भाइ रजनी बहादुर सिंह बिष्ट बहादुर सिंह बिष्ट बहादुर सिंह बिष्ट नवीन दिदीको यहाँ छ के छैन छैन बहादुर सिंह बिष्ट हो बहादुर कमला कार्की भद्राई कमला कार्की भद्राई राधा ढकाल पराजुली राधा ढकाल पराजुली राधा ढकाल पराजुली तब गोमा फटीवड़ा तब नाम लिए उ जानू फिर नाम फिर चार तीन नाम निस्क लाल प्रसाद अर्याल लाल प्रसाद अर्याल बिसवटा तपाईँको त्यसमा होला लाल प्रसाद अर्याल सरदु सिजापति सरदु सिजापति सरदु सिजापति सरदु सिजापति होइन त्यहाँबाट आउँदैछ दाम यहाँ यो त टिकट राख्दैन भवानी पौडेल भवानी पौडेल जी कता हुनुहुन्छ भवानी पौडेल छैन यसो गर्नु न पाइसकेकोले एकछिन तल बस्नु न प्लिज वेट चेक गर्नु नि त्यही त भने पाइसकेकोले एकछिन तल बस्नु न के राधिका भत्राई राधिका भत्राई राधिका भत्राई राधिका भत्राई राधिका राधिका भत्राई ए राधिका भत्राई अनिता सुवेदी अधिकारी हरिकृष्ण थापा कृष्णप्रसाद घिमरे हरिकृष्ण थापा विष्णु विष्णु भूषाल घिमरे कति वडा 29 वडा 29 वडा त यहाँ छ है 30 वडा
जमुना महर्जन जमुना महर्जन सुरेश श्रेष्ठ सुरेश श्रेष्ठ संगीता साई निर्मला सुनवार निर्मला सुनवार नाम बोले शांति प्रजापति शांति प्रजापति नारायण देवी महर्जन नारायण देवी महर्जन आशा श्रेष्ठ रौनिया अनिता साक्य अनिता साक्य शांति श्रेष्ठ रजनी खड्का अंजु श्रेष्ठ प्रधान अंजु श्रेष्ठ प्रधान नानु श्रेष्ठ रेणु श्रेष्ठ रेणु श्रेष्ठ रामप्रसाद देउला रामप्रसाद देउला कृष्ण बहादुर गुरुङ राजेन्द्र मारन्दर माधव लामी छैन भन्नुभयो अन्जु श्रेष्ठ सुनिल खड्के बद्री बहादुर श्रेष्ठ बद्री बहादुर श्रेष्ठ पीयूष राम जयेन्द्र मान सिंह जयेन्द्र मान सिंह रमेश सिंह प्रधान रमेश सिंह प्रधान प्रदीप देउला रीता कुमारी तिवारी मुकुंद सिंह सिंह प्रमुख काजी महर्जन प्रमुख काजी महर्जन पूर्ण बहादुर श्रेष्ठ सोमती परियार सुषम मेघराज ठाकुर मेघराज ठाकुर माधव कुमार लामछाने माधव कुमार लामछाने मुकेश मिश्र मुकेश मिश्र मुकेश मिश्र ब्रह्म काजी महर्जन जस्मिन बानु जस्मिन बानु श्याम कुमार चौधरी श्याम कुमार चौधरी रीता केसरी नीता केसरी नीता केसरी नीता केसरी जयेन्द्र मान सिंह जयेन्द्र मान सिंह नादिया श्रेष्ठ नादिया श्रेष्ठ सचिदानन्द भट्ट सचिदानन्द भट्ट संजय श्रेष्ठ
संजय श्रेष्ठ, बालकृष्ण सुनवार, विष्णु कुमार भूषण, विष्णु भूषाल घिमिरे, विष्णु कुमार भुजेल, असके अछैन मान्छे भए त आइहाल्छ सबै के नाम गरिदियो ठिकै छ उठो हानस रिपिट गर्छ फेरि एकचोटि रिपिट गर्दैछु म विष्णु भूषाल घिमिरे जयेन्द्र मान सिंह नाजिया श्रेष्ठ सचिदानन्द भट्ट संजय श्रेष्ठ बालकृष्ण सुनवार ब्रह्म काजी महाजन जस्मिन ज्ञान बानु मुकेश मिश्र हरिकृष्ण थापा लाल प्रसाद अर्याल भवानी पौडेल सन्ने छटकुली नाउने मान्छे के हो फटकै व्यस्त भाइ के दिन्छ अहिले त्यहीँबाट के दिन्छ